भारतले नेपाली भूमिमा गाडेका पिल्लर नेपाली बहादुरले यसरी उखाल्दिए। नेपाल र भारत बीच वार्ता बस्न नमानेपछि उत्रियो एक्सनमा सरकार। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास गर्छु। दर्शकबिन, मैले आज अत्यन्त महत्त्वपूर्ण अत्यन्त खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी जतिसक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु हुनेछ भन्ने म पूर्ण विश्वास रहेको छु। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल सरकारले लिम्पियाधुरा नेपालकै भएको पुष्टि गर्नका लागि 8वटा प्रमाण जुटाएको छ। नयाँ नक्सा सार्वजनिक गरिसकेपछि नेपालले कूटनीतिक पहल गर्न तथा अन्तर्राष्ट्रिय संस्था समुदायलाई जानकारी दिनका लागि 8वटा प्रमाण तयार पारेको हो। भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्रालयले विभिन्न खोज तथा अनुसन्धान मार्फत 8वटा तथ्य प्रमाणहरू तयार पारेको छ। सुगौली सन्धि। सरकारले सुगौली सन्धिलाई अहिले सबैभन्दा बलियो प्रमाणको रूपमा लिएको छ। सन् 1816 मार्च 4 भएको सुगौली सन्धिमा पश्चिममा काली र पूर्वमा मेचीलाई मुलुकको सिमानाका रूपमा उल्लेख गरिएको छ। लिम्पियाधुरा काली नदी भन्दा पनि नेपालकै तर्फबाट पर्ने भएकाले सुगौली सन्धि अनुसार लिम्पियाधुरा नेपालको नै भएको पहिलो प्रमाण भेटिएको हो। पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग फिर्ता गर्न फणिन्द्र नेपालको पहल चलिरहेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले नेपालको ग्रेटर नेपाल फिर्ता हुने, नेपालका प्रत्येक गुमेका भूभाग फिर्ता हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। सुगौली सन्धिपछि 1816 डिसेम्बर 8 पूरक सन्धि भएको थियो। त्यस सन्धिमा पश्चिममा राप्तीदेखि पूर्वको कोशी नदीसम्मका तराईका जिल्ला नेपालको कायम भएको बताइएको छ। यस पूरक सन्धिमा पनि लिम्पियाधुरा नेपालकै भएको बताइएको छ। सन् 1875 भारतले एउटा नक्सा जारी गरेको थियो। त्यस नक्सामा काली नदीलाई अन्तर्राष्ट्रिय सीमाना मानी, कुटी, नाम्भी र छाङरुङ नेपालतर्फ राखिएको उक्त प्रमाणमा फेला परेको हो। सन् 1860 नोभेम्बर 1 नेपाल र अंग्रेज सरकार बीच एउटा सम्झौता भएको थियो। सम्झौतामा नेपाल सरकारको तर्फबाट श्रीतिन जंगबहादुर राणा र अंग्रेज सरकारको तर्फबाट लेफ्टिनेन्ट जनरल जर्ज म्याक्सनले हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार बाँके बर्दिया, कैलाली, कञ्चनपुर नेपाललाई फिर्ता गरी नेपालको भूभाग कायम गरिएको छ। त्यस नक्सामा पनि लिम्पियाधुरा नेपालकै भएको तथ्य प्रमाण देखिएको हो। दाङको टुडुवा क्षेत्रको सीमाङ्कनले पनि त्यो क्षेत्र नेपालकै भएको बताएको छ। सन् 1875 जनवरी 7 नेपालको तर्फको प्रतिनिधि र अंग्रेज सरकारको प्रतिनिधि सम्मिलित संयुक्त आयोगले दाङको डुडुवा क्षेत्रको सीमाङ्कन गरेको थियो। कार्यक्रम सञ्चालक रवि लामिछानेले पनि ग्रेटर नेपालको मुद्दाको विषयमा कुरा उठाएका छन्। आफ्नो कार्यक्रममा बोल्दै रवि लामिछानेले ग्रेटर नेपाल अब छिटै नै फिर्ता हुनुपर्छ, प्रत्येक युवाहरू गाउँ बस्तीबाट उठ्नुपर्छ भनेर दबाब समेत दिएका हुन्। सिधा कुरा जनतासँग चलाइरहेका रवि लामिछानेले ग्यालेक्सी टिभी अन्तर्गत आफ्ना धारणा राखेका थिए। पछिल्लो समय कालापानी क्षेत्रमा सरकारले नेपाली सेना परिचालन गर्ने विषयमा ठोस निर्णय निकालेको छ। भारतीय सेनाले नेपालको भूमिमा आएर भुट बचारेको भन्दै नेपाल सरकार चुप नबस्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्षले दबाब समेत दिएका थिए। सरकारले लिम्पियाधुराका नागरिकले नेपालको सरकारलाई बाली बुझाएको प्रमाण पनि फेला पारेको छ। 1995 सालमा लिम्पियाधुरा क्षेत्रको गुन्जिनाबी कुटी गाउँका बासिन्दाले अन्न र पैसा सरकारलाई बुझाएको रसिदी प्रमाण फेला परेपछि कालापानी लिपुले क्षेत्र नेपालको भएको सबैभन्दा ठूलो प्रमाण त्यही नै भएको बताइएको छ। 2015 सालमा नेपालमा आम निर्वाचन हुँदा त्यस क्षेत्रका नागरिकको मतदान नामावली पनि सरकारले प्रमाण स्वरूप पेश गर्ने भएको छ। आम निर्वाचनको क्षेत्रमा नागरिक सहभागी भएको प्रमाण सरकारले अन्तर्राष्ट्रिय अदालतमा बुझाउने भएको हो। 2018 जनगणना हुँदा लिम्पियाधुरा सहितको क्षेत्रको तथ्याङ्कन संकलन गरेको प्रमाण पनि सरकारले तयार पारेको छ। 2018 सालमा भएको राष्ट्रिय जनगणनामा केन्द्रीय तथ्याङ्क विभागले अस्थायी अधिकृत भएर लिम्पियाधुराका वरिष्ठ पत्रकार भैरव रिसाल पुगेका थिए। केन्द्रीय तथ्याङ्क विभागले अस्थायी सेक्सन अफिसर जनरल अफिसरको रूपमा आफ्नो नेतृत्व खरदार मुखिया गणत भएर त्यस क्षेत्रको जनगणना गरेको रिजालले बताएका छन्। यो सबैभन्दा गतिलो र ठूलो प्रमाण रहेको बताइएको छ। सरकारले यी बाहेक अरू विभिन्न ऐतिहासिक दस्तावेज लिम्पियाधुरा, कालापानी, लिपुलेख,
सबै नेपालको भएको प्रमाण अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याएको छ। नेपालको पछिल्लो समय कालापानी क्षेत्र विवादमा आएपछि नेपाल सरकारले आफ्नो चुच्चे नक्सा निकालेर सार्वजनिक गर्यो। यस विषयमा भारतले नकारात्मक प्रतिक्रिया दिएको छ। नेपालले आज भारतबाट अधिक्रमित लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटेर नयाँ नक्सा सार्वजनिक गरे लगतै भारतले प्रतिक्रिया दिएको छ। भारतले नेपालले समावेश गरेका क्षेत्रहरू भारतीय भूमि रहेको समेत दावी गर्दै आएको छ। भारतले नेपालले जारी गरेको नयाँ राजनीतिक नक्सा आफूलाई स्वीकार्य नहुने समेत बताएको हो। भारतले नेपालको यो कदमलाई दुई देशबीच रहेको तथ्य र ऐतिहासिक प्रमाण विपरीत भएको दावी गरे पनि नेपाल विभिन्न खालका प्रमाणहरू जुटाएर अन्तर्राष्ट्रिय अदालतसम्म पुगेको नेपालका विज्ञहरूले जनाएका छन्। भारतले यस विषयलाई धेरै बढाइ चढाइ नगर्न र दुई देशबीचको कूटनीतिक तवरबाट यसलाई समस्याको समाधान गर्न आग्रह गरेको छ। भारतले सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न र यस्ता नक्सा बनाउन जस्ता अमान्य काम नगर्न नेपाललाई चेतावनी दिएको थियो। नेपाल सरकारले चेतावनी नमानेपछि नेपाल सरकारले चुच्चे नक्सा नै सार्वजनिक गरेको थियो। पछिल्लो समय सिमानामा भारतले गाडेका सिमानाहरू नेपाली बहादुरीहरूले उखाल्दै फाल्दै गरेका छन्। भारतको अत्याचार नसहने अब प्रत्येक सिमानामा कति सिमाना सारिएको छ त्यो सिमाना उकाएर फाल्ने नेपाली बहादुरहरूको यो अठोट रहेको छ। भारतको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्न यस्ता नक्सा नबनाउन, असामान्य काम नगर्न नेपाललाई चेतावनी दिए पनि भारतले कूटनीतिक माध्यमबाट यसको समाधान गर्न वातावरण मिलाउने भने पनि अहिलेसम्म वातावरण मिलाउन नसकेपछि नेपाल सरकार अब आफै एक्सनमा उत्रिनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पटक पटक वार्ताका लागि आह्वान गरे पनि भारत वार्ता बस्न नमानेपछि नेपाल सरकार अब मौन नबस्ने एक्सनमा उत्रिनु भएको हो। प्रधानमन्त्रीले कालापानी क्षेत्रमा नेपाली सेना पठाई भारतीय सेनाको अबको दमन अत्याचारलाई अन्त्य गर्ने समेतको चेतावनी दिनुभएको हो। राष्ट्रवादी मोर्चाका अध्यक्ष फरिन्द्र नेपालसँग सहकार्य गरेरै राष्ट्रवादी मोर्चाले अबको ग्रेटर नेपाल फिर्ता गर्ने अभियानमा तत्पर भएर लागेको र अन्तर्राष्ट्रिय अदालतसम्म ग्रेटर नेपाल फिर्ताको अभियान शुरू गरेको बताइएको छ। पछिल्लो समय नेपालका प्रत्येक गुमेका भूभागलाई फिर्ता गर्न राष्ट्रवादी मोर्चाका अध्यक्ष फरिन्द्र नेपाल अग्रसर भएर लाग्नु भएको छ। उक्त विषयमा नेपाली सेनालाई पठाउनुपर्छ, नेपाली सेनालाई आणविक हात हतियार प्रदान गर्नुपर्छ भनेर जोडतोडले लागि पर्नु भएको छ। भारतसँग वार्ताका लागि होइन, अब कूटनीतिक तवरबाट होइन, अब युद्धका लागि सामना गर्न तयार हुनुपर्छ उहाँले यस्तो चेतावनी दिनुभएको हो। भारतको दिन प्रतिदिनको ज्यादतीलाई अब आफू सह्य भएर नबस्ने समेतको चेतावनी दिनुभएको हो। राष्ट्रवादी मोर्चाका अध्यक्ष फरिन्द्र नेपालले कालापानी क्षेत्र हुँदै मानसरोवर जाने भारतले बाटो खोलेपछि अब भारतसँग चुप नबस्ने, हातमा हात र काँधमा काँध होइन, अब हातमा हात होइन गोली बारुदले अगाडि बढ्ने उहाँले चेतावनी दिनुभएको हो। दर्शक, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउन हाम्रो अभियान जारी छ। दर्शक, आज ग्रेटर नेपाल अनि लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालकै भएको तथ्य प्रमाण लिएर तपाईँमा आज आएका थियौँ। भिडियो कस्तो आयो, भिडियो अन्तिमसम्म हेरेर बस्नु भएकोमा धन्यवाद। यस्तै नयाँ ताजा भिडियोका लागि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।